12 कक्षामा अध्ययन गर्ने एउटा दलित विद्यार्थी आजबाट 12 कक्षाको परीक्षा दिनका लागि प्रवेश पत्र लिन जाँदै गर्दा 2100 रुपैयाँ दाम तिर्नु पर्यो। मसँग 2100 रुपैयाँ दाम छैन भनेर विद्यालयबाट फर्केर गएको एउटा बच्चा बेलुकी आत्महत्या गर्यो। यस्तो पीडा छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने। र प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको त्यो फिल्म देखाउनेकै लागि हो कि? माननीय सभामुख महोदय, प्रश्न छ, यो सदन देश निर्माणको छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने प्रहसन स्थल हो? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ। प्रहरीद्वारा पक्राउ पूर्जी जारी गर्दा समेत जोगाउन खोजिएको छ। एकले अर्कालाई जोगाइरहने, काण्डै काण्ड गरिरहने अनि यो देश डुबाइरहने। अन्तर्राष्ट्रिय जगतमा समेत राष्ट्रलाई नै, राज्यलाई नै दलाल स्थापित गर्ने अनि के मुखले अनुदान माग्न जाने? एक महिला माननीय संसदज्यूले भन्नुभयो टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोही भयो, महिला हिंसात्मक भयो। मलाई उत्तर दिनु पर्यो, भ्रष्टाचारमा कहाँनिर लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचार मात्र होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराध भएको छ, कारबाही हुनुपर्छ। सम्पत्ति सार्वजनिक गर्ने कुरा पनि उठ्यो। हामी सम्पूर्णले यो सदनलाई सम्पत्ति विवरण बुझाइसकेका छौँ। आजै तत्कालै वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरियोस् र कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस्। धन्यवाद। सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई यो संसदमा स्पष्ट गराउनु पर्ने केही विषय राख्न चाहन्छु। नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौं ठगी गर्नेहरू को हुन् र प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी, ओलीजीको मिटिङ भइरहेको त्यो फिल्म देखाउनेकै लागि हो कि? एउटा स्पष्ट हुनुपर्ने। अर्को, खोपो विश्वविद्यालयको विधेयक दर्ता भएर सांसदहरूलाई वितरण भइसकेको अहिलेसम्म किन रोकिन्छ? अरू सबै आउने, खोपो विश्वविद्यालय किन आउँदैन? खानेपानी मुहान भक्तपुरको बागेश्वरी र नगरकोट बीचको जङ्गल बिगारेर माथि बागेश्वरीमा मजुवामा खेल मैदान बनाउनेहरूलाई किन कारबाही हुँदैन? र यो खोलामा पानी बर्खाको जम्मा गर्ने गरी एउटा ड्याम बनाउनको लागि बजेट व्यवस्था हुनु पर्यो। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेशमा पठाउने र त्यसबापत करोडौं असुल्ने, भ्रष्टाचार गर्ने जघन्य अपराध हो। यो भ्रष्टाचारजन्य जघन्य अपराध मात्रै नभएर यो राष्ट्रघात हो, देशद्रोही काम हो। त्यसकारणले यस्तो काममा संलग्न मानिसहरू छिटोभन्दा छिटो कारबाहीको प्रक्रियामा ल्याइनुपर्छ, कारबाही गरिनुपर्दछ। यति मात्रै होइन कि हामीले सुनिरहेका छौँ विभिन्न समाचारहरूमा कि केही व्यक्तिहरू पक्राउ परेका छन्, केही व्यक्तिलाई र सांसदलाई वारेन्ट गरिएको छ, उहाँ भागिराख्नु भएको छ। केही सांसद जो नोटिसमा हुनुहुन्छ, समाचारमा आइराखेको छ, उहाँ सदनमै हुनुहुन्छ, सदनमा बोलिराख्नु भएको छ। यो के भएको? म यो सदन मार्फत, सभामुख मार्फत सरकारलाई यो विषयमा जाँचबुझ के भइरहेको छ, छानबिन के भइरहेको छ, यसमा संलग्न को हुन्, यो सरकारले के गरिरहेको छ? माननीय सभामुख महोदय, आगामी आर्थिक वर्ष 2080-81 को लागि तर्जुमा गरिने बजेटका विषयमा माननीय अर्थमन्त्रीज्यूले सम्मानित सदनको चालू अधिवेशनमा प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताको सन्दर्भमा हामीहरू छलफल गरिरहेका छौँ। माननीय मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2080 को सिद्धान्तलाई 6वटा बुँदामा र विनियोजन विधेयकको क्षेत्रगत प्राथमिकताको आधारमा 15वटा बुँदामा विधेयक प्रस्तुत गर्नुभएको छ। मलाई विश्वास छ आवश्यक नीति र कानुनहरूमा सुधार गरेर यसको प्रभावकारी कार्यान्वयन हुनेछ र त्यसले गर्दा देशको अर्थतन्त्र थप मजबुत बन्नेछ। त्यसको लागि माननीय मन्त्रीज्यूले डिजिटल इकोनोमी कुरा लिएर आउनुभएको छ। त्यसले रोजगारीका अवसर बढाउने, सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने र आर्थिक सुशासन कायम गर्छ भन्ने विश्वास छ। सरकारको प्राथमिकतामा परेको सार्वजनिक शिक्षालाई संविधानले
प्रदत्त गरेको माध्यमिक तहसम्मको निशुल्क शिक्षालाई अहिलेसम्म पनि हामीहरूले व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ। आजभन्दा 2 दिन अगाडि मेरै जिल्ला धादिङमा सालबास माध्यमिक विद्यालयमा 12 कक्षामा अध्ययन गर्ने एउटा दलित विद्यार्थी आजबाट 12 कक्षाको परीक्षा दिनका लागि प्रवेश पत्र लिन जाँदै गर्दा 2100 रुपियाँ दाम तिर्नु पर्यो। मसँग 2100 रुपियाँ दाम छैन भनेर विद्यालयबाट फर्केर गएको एउटा बच्चा बेलुकी आत्महत्या गर्यो। यस्तो पीडा छ। त्यसैले यो माध्यमिक तहसम्मको शिक्षा अनिवार्य रूपले हामीले निशुल्क गर्नुपर्ने अवस्था बाध्यकारी अवस्था बनेको छ। प्रभावकारी कार्यान्वयनको लागि आगामी बजेटले सम्बोधन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैगरी नागरिकको मौलिक हक अधिकारभित्र पर्ने मानव स्वास्थ्य क्षेत्रमा सरकारले अघि सारेको स्वास्थ्य बिमाको कार्यक्रममा भएका कमी कमजोरीलाई सुधारेर यसमार्फत नागरिकको स्वास्थ्यको जिम्मेवारी सरकारले लिनका लागि आवश्यक नीति तर्जुमा हुनेछ। उपचार राम्रो ढङ्गबाट नपाएर दैनिकी जस्तो मान्छेहरू उपचारको अभावबाट उपचारको महँगो शुल्कबाट तिर्न सकेर ज्यान गुमाउनु परेको अवस्था हामीसँग विद्यमान छ। सरकारको प्राथमिकतामा परेको भौतिक पूर्वाधारको ठुला आयोजनाहरूमा धेरै आयोजनाहरू समेटिएका छन्, तर त्यसमध्येको राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजनाको लागि वित्तीय स्रोत व्यवस्थापनको जोहो गरी निर्माणको मोडालिटी लगायतका कुरामा स्पष्ट भई निर्माण कार्यको सुनिश्चितताको लागि सरकारको प्राथमिकतामा पर्नेछ भन्ने विश्वास म आफूले लिएको छु। त्यसैगरी विधेयकमा जुन क्षेत्र समेटेर सरकारको सिद्धान्त र प्राथमिकताहरू तय गरिएको छ यसले पक्कै पनि हाम्रो शिथिल भएको अर्थतन्त्रलाई लयमा फर्काउन सकिन्छ भन्ने विश्वास मलाई लाग्दछ। परिश्रम र जोखिम मोलेर कर तिर्ने उद्यमी वर्गको निराशालाई आशामा परिणत गरिदिनेछ। जतिखेर माननीय मन्त्रीज्यूको विनियोजन विधेयक सम्मानित सदनमा प्रस्तुत गरेर हामीहरू यो विधेयकमाथि छलफल गरिरहेका छौँ, यति बेला देशको अर्थतन्त्र यस्तो अवस्थामा छ कि राजस्वभन्दा चालु खर्च बढी, पुँजीगत खर्चभन्दा सार्वजनिक ऋण बढी भएको अवस्थामा छौँ। यो अवस्थामा भनेको हाम्रो अर्थतन्त्र राजस्वोन्मुख छ। यसका कारण अहिलेको देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेको देखाउँछ, जुन कुरा माननीय मन्त्रीज्यूले विधेयक मार्फत स्वीकार्नु भएको पनि छ। अहिलेको यो तरल अवस्थालाई सुधार गरेर आगामी आर्थिक वर्षमा देशको अर्थतन्त्रलाई थप मजबुत बनाउन हामीहरूले केही न केही नयाँ किसिमको कार्यक्रम लिएर आउनुपर्नेछ। त्यसका लागि देशको अर्थतन्त्र हालको अवस्थामा आइपुग्नका कारणहरू के रहेछन् भनेर समीक्षा गर्न र नेपाली काङ्ग्रेसले 2048 सालमा गरेको पहिलो चरणको सुधारबाट पाठ सिक्दै अहिलेको परिस्थिति अनुसार आर्थिक क्षेत्रमा थप सुधार गरी अगाडि बढ्न जरुरी रहेको म ठान्दछु। सम्मान्य सभामुख महोदय, मलाई लागेको छ यति बेला राष्ट्रको अर्थतन्त्र सङ्कटोन्मुख हुनुमा धेरै कारणहरू होलान्। कोभिडका महामारी, रुस युक्रेन युद्ध अर्का कारण हुन सक्छ, तर प्रमुख कारण भनेको देशको तीनै तहको सरकारको पुँजीगत खर्च घट्नु हो। यसलाई आगामी आर्थिक वर्षमा सरकारको लक्ष्यअनुसार पुँजीगत खर्च बढाउनलाई विभिन्न अध्ययनले देखाएका 2 दर्जनभन्दा बढी समस्याहरूको समाधान गरी कसरी समयमै कार्यान्वयन गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान जानुपर्ने जरुरी रहेको छ। दोस्रो प्रमुख कारण भनेको राष्ट्रिय अर्थतन्त्रमा झन्डै 80% योगदान रहेको निजी क्षेत्रको गतिविधिमा सुस्तता आउनु हो। त्यसलाई पनि हामीले आगामी वर्षको लागि तर्जुमा गर्ने हाम्रो नीति तथा कार्यक्रम र बजेट मार्फत त्यसको सम्बोधन गर्नुपर्ने देख्दछु। र अर्को कारण करिब 1.5 वर्ष अगाडि शेयर बजारमा झन्डै 3200 माथिको बिन्दुमा पुगेको नेप्से परिसूचक घटेर अहिले लगभग 1800 को हाराहारीमा आइपुग्नुले पनि अहिलेको अर्थतन्त्रलाई असर गरेको म आफूले महसुस गरेको छु। त्यसैगरी निर्माण क्षेत्र सुस्ताएको कारणले पनि अर्थतन्त्रमा नकारात्मक असर परेको छ। नेपालको अर्थतन्त्रमा करिब 8 खर्ब ओगटेको निर्माण क्षेत्र 8 खरब ओगटेको निर्माण क्षेत्र पछिल्लो समय यसको निर्माण गतिविधिमा ह्रास आइरहेको छ, किनकि पछिल्लो समयमा भएको अत्यधिक मूल्य वृद्धि, बैंकिङ नीतिहरूमा भइरहेको परिवर्तन, निर्माण सामग्री उत्पादन गर्ने क्लस्टरहरूको बन्द लगायतका कारणहरूले गर्दा पनि यो क्षेत्रले गति लिन सकेको छैन, जसको असर राष्ट्रिय अर्थतन्त्रमा परिरहेको छ।
त्यसैले म यो कुरा सम्मानित सदन मार्फत माननीय मन्त्रीजीको ध्यानाकर्षण गराउन चाहन्छु कि चालु आर्थिक वर्षको अन्त्यसम्ममा मूल्य वृद्धि दर झन्डै 9% को हाराहारीमा पुग्ने देखिन्छ। सो अनुसारको मूल्य वृद्धि दर कायम रहने हो भने हाम्रो आगामी आर्थिक वर्षको आर्थिक अवस्थामा पनि उल्लेख्य सुधार हुने देखिँदैन। अहिले सरकारको आम्दानी र खर्चको सन्तुलनमा तारतम्य नमिलेर आम्दानीभन्दा खर्च बढ्न गई देशको अर्थतन्त्र गम्भीर अवस्थामा आइपुगेको छ। यतिखेर सरकारको आम्दानीभन्दा खर्च झन्डै 2.5 खर्ब बढी देखिन्छ। अहिलेको यो अवस्था कसरी आयो भनेर हामीले हेर्ने हो भने चालु आर्थिक वर्षको लागि सरकारले जारी गरेको वित्त नीति र यसको कार्यान्वयनमा देखिएको समस्या नै यसको प्रमुख कारण देखिन्छ। किनभने अघिल्लो वर्षको तुलनामा 13%ले राजस्व घटेको छ भने सरकारले सक्नै लागे। सम्माननीय सभामुख महोदय 1 मिनटमा सके। आर्थिक वर्षको लागि राजस्व 31% बढ्ने अनुमान बजेटमा गरेको थियो। अब यसको व्यवस्थापन कसरी गर्छौँ? हामीहरू सामु गम्भीर चुनौती खडा भएको छ। जबकि विगतका वर्षहरूमा माननीय सभामुख महोदय, सर्वप्रथम त आज कानुन दिवस परेको छ। समता र न्यायको जगमा उभिएर नेपालमा विधिको शासन स्थापित हुन सकोस्, सम्माननीय सभामुख मार्फत सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। विनियोजन विधेयक 2080 को सिद्धान्त र प्राथमिकताको छलफलमा छौँ हामी। विनियोजन विधेयकमा उल्लेख भएका बृहत शब्दावली, तिनका शाब्दिक अर्थ र भाव हेर्दा त्यहाँ उल्लेख भएका सिद्धान्त र प्राथमिकता अनुसार ल्याउनु पर्ने कानुन तदारुकताका साथ फास्ट ट्र्याकबाट लिएर आइयो भने यो बजेटप्रति मेरो विश्वास रहनेछ। नत्र भनेदेखि विगतमा जस्तो सिद्धान्त, प्राथमिकता, नीति र कार्यक्रममा चाहिँ महत्त्वकांक्षी खालको चाहिँ कुराहरू आउने र कानुनहरू अझै पनि 50 र 60 वर्ष अझ त्योभन्दा पनि पुरा अङ्कुशे कानुनहरू जुन राख्ने व्यवस्था छ, जुन चाहिँ विद्यमान रहने अवस्था छ, यसले चाहिँ हाम्रो बजेट फेरि एकादेशको कथा नहोस्। म यो कुरा अर्थमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु, यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ, त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा, ती युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु, युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यही पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20,000 कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक
विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन। मैले सकेँ सम्माननीय सभामुख महोदय, एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसटिजीको कुरा हो, हामीले 2030 सम्म एसटिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसटिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसटिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसटिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसटिजीमा चाहिँ अलिकति उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। यति भन्दै म बिदा हुन चाहन्छु। माननीय सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा माननीय अर्थमन्त्रीज्यूले सुरुमै अर्थतन्त्रका यावत समस्याहरू दर्शाउनु भएको छ। यो राम्रो हो। विगतमा नीति कार्यक्रम बजेट केवल कर्मकाण्डी मात्र हुने, सरकारले जे पेश गर्यो त्यही पारित हुने चलन थियो। तर आशा गरौँ यसपटक यस सदनबाट अधिकांश सुझावहरू समावेश गर्ने परम्पराको थालनी हुनेछ। बजारमा बजेट सङ्कुचित हुने हल्ला छ। यो साँचो हो भने सङ्कुचनले स्वास्थ्य, शिक्षा, कृषि जस्ता क्षेत्र प्रभावित हुन्छन् कि हुँदैनन्? यदि हुन्छन् भने हामीले सैद्धान्तिक रूपमै निशुल्क स्वास्थ्य सेवा, सार्वजनिक शिक्षा सबलीकरण र कृषि मल अनुदानका कार्यक्रममा बजेट कटौती गर्न मिल्दैन। बुधा 9 मा सङ्घीयता सबलीकरणको सिद्धान्त अपनाउने लेखिएको छ। केमा सबलीकरण? कार्य सम्पादनमा कि सेवा थप गर्नेमा? धेरै कार्यक्रमहरूमा बजेट डुप्लिकेसन हुने गरेको छ। कुनै योजनाका लागि तिनै तहबाट बजेट पर्ने, कुनैमा भने तिनै तहको ध्यान नपुग्ने अवस्था छ। यो डुप्लिकेसन रोक्नका लागि समन्वयको एउटा च्यानल बनाउन आवश्यक छ। साँच्चै आर्थिक सङ्कट हो भने चालु खर्च, सामान्य खर्च कटौतीको लागि के सोचिएको छ? यसको सिद्धान्त उल्लेख छैन। राष्ट्र सेवकहरूको पारिश्रमिक सुनिश्चित हुनुपर्छ, बरु राज्यलाई भार पर्ने गरी जनप्रतिनिधिहरूको सेवा सुविधा निर्मम रूपले काट्न जरुरी छ। तर आम सरकारका आधारभूत र सेवामुखी कार्यक्रमका बजेट कुनै पनि हालतमा सङ्कुचित गरिनुहुन्न। खस्कदो सरकारी संयन्त्रमा संविधान प्रदत्त मौलिक हक स्वास्थ्यलाई सुनिश्चित गर्ने सिद्धान्त यसमा के छ? स्पष्ट भएन। हिजोकै सिद्धान्त, हिजोकै प्राथमिकता, हिजोकै काम गराइले आजको अवस्था परिवर्तन हुन सक्दैन। 20 वर्ष अघि नेपालमा 176 वटा आयुर्वेदिक औषधि उत्पादन हुने गर्थे, तर अहिले 5-6 वटा मात्र बन्छन्, अरू आयात हुन्छन्। स्वदेशी औषधि उत्पादन र जडीबुटी प्रवर्धनमा प्राथमिकता किन भएन? म स्मरण गराउन चाहन्छु, विकासशील मुलुकले कम्तीमा आफ्नो कुल बजेटको 10% स्वास्थ्यलाई छुट्याउनु पर्छ भनी विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। तर 5% मात्र छुट्याउने गरिन्छ। अझै सुन्दैछु यस वर्ष त गत वर्षको भन्दा 40% बजेट घटाइँदैछ रे। के यो साँचो हो? सरकारी अस्पतालमा बिरामीको चाप धान्न नसकिने भएको छ। एउटा अपरेसनलाई महिनौँ कुर्नुपर्ने अवस्था छ। पालो आउँदासम्म बिरामीको मृत्यु भइसकेको हुन्छ। 32,000 दर्ता चिकित्सक छन्, तर मन्त्रालयसँग जम्मा 1200 जना डाक्टर मात्र छन्। गाउँ गाउँमा डाक्टर पुगेनन्, गएनन्, छैनन् भनिन्छ, तर गाउँ गाउँमा डाक्टर पुर्याउने सिद्धान्त खोइ 2046 सालको दरबन्दीले आजको जनसङ्ख्या र बिरामीको चाप धान्न सक्दैन। राज्य संयन्त्र वितरणमुखी मात्र नभई प्रभावकारी उपयोगीमुखी बनाउन जरुरी छ। बजेटको 70% मात्र खर्च हुन्छ, त्यसको पनि ठुलो हिस्सा अन्तिम समयमा भत्तामुखी कार्यक्रम मार्फत खर्च हुने गरेको छ। यो प्रवृत्ति रोकिनुपर्छ। अर्को अपनाउनु पर्ने सिद्धान्त हो समय सापेक्ष सेवा सुविधा। 1990 को दशकमा मृत्युको प्रमुख कारण टिबी जस्ता संक्रामक रोग हुन्थे भने अहिलेको अवस्थामा दीर्घ रोग, मुटु रोग जस्ता प्रमुख कारण बनेका छन्। इसेन्सियल ड्रग लिस्ट रिभाइज गर्न जरुरी छ। अर्को तथ्य स्मरण गराउन चाहन्छु, महँगो स्वास्थ्य उपचार खर्चको कारण आउट अफ पकेट एक्सपेन्डिचरले गर्दा वार्षिक रूपमा 5 लाख नेपालीहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। समाजवादको परिकल्पना औषधि मूल्यकै कारण कोही पनि बिरामी नेपाली विपन्न बनाइनु हुँदैन। यस्तोमा अझ स्वास्थ्यतर्फको बजेट घटाउने के राज्यले जनता उपचार नपाएर मरिरहन् भन्न खोजेको हो? यसपालि इफ नो बट कुल बजेटको 10% स्वास्थ्यमा छुट्याइनुपर्छ। सार्वजनिक सरकारको यो सवाल जोडिरहँदा अर्को प्रसङ्ग जोड्न चाहन्छु। पत्र पत्रिकामा देखे अर्थमन्त्रीज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूसँग गर्नुभएको बैठकको फोटो देखे। वाट एन आइरोनी!
अर्थतन्त्र अप्ठ्यारोमा छ, खर्च कटाउनु पर्छ भन्ने अनि बैठक चाहिँ 5 तरे होटेलमा गर्ने के बजेट अभाव र खर्च कटौती केवल गरिब निउखा किसान विद्यार्थी र आम नेपालीलाई मात्र हो के? हामी यस्ता कार्यक्रमहरू मन्त्रालयकै सभा हलमा पानी मात्र खाएर गर्न सक्दैनौँ? मितव्ययिताको उदाहरण हामीबाटै प्रस्तुत गर्न थालौँ। आगामी बजेटमा यस्ता भत्तामुखी खुत्रे कार्यक्रमहरू पूर्ण रूपमा हटाउनुपर्छ। धन्यवाद।